हरेक सफल व्यक्तिको पछाडि एकजना स्त्री हुन्छन् भनिन्छ, जसले उनलाई उत्साह दिन्छन्, प्रेरणा दिन्छन्, माया दिन्छन् र साथ दिन्छन्। आज हामी नेपाली चलचित्र उद्योगमा चर्चित अनुहारहरूको श्रीमतीको बारेमा कुराकानी गर्नेछौँ। उनीहरूको श्रीमती को छिन् भनेर तपाईँहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि थाहा छैन भने यो भिडियो पुरा हेर्नुहोला, पक्कै पनि थाहा पाउनुहुनेछ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। आज नेपाली चलचित्र उद्योगमा चर्चित अनुहारहरूको श्रीमती कस्तो हुनुहुन्छ भनेर हामी तपाईँलाई देखाउनेछौँ। नेपाली चलचित्र जगतमा एकदमै व्यस्त नायक हुन् दयाहाङ राई। उनी नेपाली चलचित्र क्षेत्रमा उत्तिकै लोकप्रिय छँदैछन्। उनको व्यवहार पनि उत्तिकै प्यारो छ र यही प्यारो व्यवहार भएका दयाहाङ राईको श्रीमती हुन् बेनुका राई। दयाहाङ राई र बेनुका राईको जोडी अति नै लोकप्रिय पनि रहेको छ। त्यस्तै अर्का चर्चित अनुहार हुन् नेपाली फिल्म इन्डस्ट्रीका जीवन लुइटेल। उनै चर्चित अभिनेता जीवन लुइटेलकी श्रीमती हुनुहुन्छ अञ्जली लुइटेल। उनीहरूले आफ्नो वैवाहिक जीवनलाई ब्यालेन्स गरेर अगाडि बढिरहेका छन् र उनीहरूको वैवाहिक जीवन पनि अत्यन्त लोभलाग्दो हिसाबबाट चलिरहेको छ। त्यस्तै अर्का अनुहार हुन् नेपाली चलचित्र क्षेत्रमा अति नै लोकप्रिय नायक निखिल उप्रेती र उनकी श्रीमती हुन् सञ्चिता लुइटेल। दुवै एउटै क्षेत्रका भएर पनि उनीहरूको जोडी अझ राम्रो भएको छ र एक अर्कालाई सपोर्ट राम्रोसँग पुगेको छ। उनीहरू दुवै नेपाली चलचित्र क्षेत्रमा कहलिएको, चिनिएको र मन पराइएको नाम हो। नेपाली रङ्गमञ्चको एक हस्ती हुन अनुप राल र उनकी श्रीमती हुन् दिया मास्किया। दुवैजना थिएटरमा भिजेका छन् र नेपाली रङ्गमञ्चलाई उनीहरूले उठाइरहेका छन्। दिया मास्के आफैमा पनि राम्रो अभिनेत्री हुन् भने अनुप राल आफैमा पनि कुशल निर्देशक हुन्, कुशल रङ्गकर्मी हुन्। अनुप राल र दिया मास्केको जोडी नेपाली रङ्गमञ्च क्षेत्रलाई उकास्न, उचाल्नको लागि एउटा दर्विलो खम्बाको रूपमा देखा परिरहेको छ वर्तमान अवस्थामा। त्यस्तै अर्का एकजना व्यक्तित्व हुनुहुन्छ जो टिभी पर्सनालिटी पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुरज सिंह ठकुरी र उहाँको श्रीमती हुनुहुन्छ रेशमा अमात्य। अन्तर्जातीय विवाह गरेर समाजलाई एउटा उदाहरण पेश गर्नुभएका सुरज सिंह ठकुरी टिभी पर्सनालिटीका साथसाथै राम्रो एक्टर पनि हुनुहुन्छ र उहाँले आफ्नो बच्चादेखिको साथी रेशमा अमात्यलाई विवाह गर्नुभएको थियो। त्यस्तै अर्को नाम हो सुनिल थापा र सुनिल थापा नेपाली चलचित्र उद्योगको एउटा दर्विलो नाम हो, एउटा सगौरव लिइने नाम हो र उनै सुनिल थापाको जीवन सङ्गिनी हुनुहुन्छ रजनी थापा, जसका कारणले सुनिल थापाले यति धेरै सफलताहरू हासिल गरिरहनु भएको छ। नेपाली चलचित्र क्षेत्र मात्र होइन, भारतीय चलचित्र क्षेत्रमा पनि उहाँले राम्रो प्रभाव छाड्नु भएको छ। उनीहरूको जीवन सुखमय ढङ्गबाट व्यतीत भइरहेको छ। त्यस्तै अर्को नेपाली चलचित्र क्षेत्रमा चर्चित अनुहार थिए विराज भट्ट। उनी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रबाट अलिकति टाढिएका छन् र विभिन्न भाषाको चलचित्रमा अभिनय गरिरहेका छन्। उनै विराज भट्टकी श्रीमती हुन् सरस्वती भट्ट। उनीहरूको दुईटा बच्चा पनि रहेको छ। विभिन्न बेला विभिन्न कुराहरूबाट चर्चामा आइरहने भुवन केसी र उनकी श्रीमती हुन् सुस्मिता केसी। सुस्मिता केसी अनमोलकी आमा हुन्। उनीहरूको वैवाहिक जीवन त्यति सफल हुन नसके पनि उनीहरू कुनै जमानामा श्रीमान श्रीमतीको रूपमा रहेका थिए। हामीले यस भिडियोमा 7-8 नेपाली चलचित्र क्षेत्रमा चर्चित अनुहारका श्रीमतीहरूलाई देखायौँ। यहाँ कुनै नामहरू छुट्न गएको पनि हुनसक्छन्। छुटेका नामहरू कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हामी फेरि अर्को भिडियोमा ती नामहरूको पनि श्रीमतीका अनुहारहरू लिएर आउनेछौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया फेस एनपीलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला।